नमस्कार अनि स्वागत छ स्केचअप ट्युटोरियल नेपालमा। आज मैले यहाँहरुको लागि काठमाडौँ उपत्यकामा 800 देखि 1000 स्क्वायर फिटसम्मको एक तला घर बनाउन कति खर्च लाग्ला त भनेर एउटा भिडियो लिएर आएको छु। नक्सा बनाउँदा र नगरपालिकामा राजस्व कति लाग्ला त? हामीलाई घर बनाउँदा फेरि आर्किटेक्टकोमा कन्सल्टेन्सीमा गएर नक्सा बनाउँदा फेरि हामीलाई 50,000 देखि 1 लाख रुपैयाँ पर्न आउँछ भने नगरपालिकामा 1000 भन्दा कम स्क्वायर फिट भएको बिल्डिङको लागि पर स्क्वायर फिट 13 रुपैयाँको दरले राजस्व दिँदा फेरि हामीलाई 1000 स्क्वायर फिटसम्मको बिल्डिङको लागि 13,000 रुपैयाँ राजस्व दिनुपर्ने हुन्छ। सो हाम्रो टेन्टेटिभ हामीले 1 लाख रुपैयाँमा घरको नक्सा बनाउने, नक्सा पास गर्ने काम हामीले कम्प्लिट गर्न सक्छौँ। यहाँहरूले घरको नक्सा बनाउनको लागि एकजना राम्रो आर्किटेक्टकोमा गएर यहाँहरूले नक्सा बनाउनु भयो भने आर्किटेक्टले हजुरको घर बनाउँदा फेरिको लागत कस्ट कम पर्न आउने गरी फङ्सनल अनि हेर्दा फेरि पनि राम्रो डिजाइनको घरको नक्सा तयार पारिदिनुहुन्छ। सकेसम्म घरको नक्सा बनाउँदा फेरि वास्तु मिलाएर घरको नक्सा बनाउनु होला। यदि यहाँहरूलाई पनि घरको नक्सा बनाउनु छ भने यहाँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मैले मेरो ठेगाना यहाँ राखिदिएको छु। त्यसपछि दोस्रो नम्बरमा हामीलाई ठेकदारलाई कति दिनु पर्ला त? हामीले ठेकदारलाई काम दिँदा फेरि हामीले नेपाली मार्केटमा दुईटा टाइपको कन्ट्र्याक्टरहरू पाइन्छ। एउटा चाहिँ हाम्रो सामानहरू पनि उसैले ल्याएर म यति कस्टमा तपाईको घर रेडी बनाइदिन्छु भन्ने एक प्रकारको ठेकदार हुन्छ भने अर्को चाहिँ आफूले लेबर कस्ट मात्र लिएर सामानहरू सबै ओनरले ल्याएर काम गरिदिने खालको ठेकदारहरू पाइन्छ। अहिलेको केसमा हामीले लेबर कस्टमा सामान आफूले ल्याएर ठेकदारलाई लेबर कस्टमा काम लगाउँदा फेरि कति कस्ट पर्न लाग्ला त भनेर डिस्क्राइब गर्न जाँदैछु। हामीले ठेकदारलाई 390 देखि 450 सम्मको रेटमा नापेर पर स्क्वायर फिट यतिको दरले काम दिन सकिन्छ। सो मैले एभरेजमा 450 लिएको छु। हामीले घर बनाउँदा फेरि चाहिँ एक तला घर बनाउँदा फेरि डबल टाइबिङ गरेर नक्सा बनाउनु पर्ने हुन्छ, गरेर घर बनाउनु पर्ने हुन्छ। त्यसैले मैले यो डबल टाइबिङको लागि 450 गरेर टोटल एरिया 1000 स्क्वायर फिट गर्दा फेरि चाहिँ हामीले ठेकदारलाई 9 लाख रुपैयाँ चाहिँ लेबर कस्ट दिनुपर्ने भयो। ठेकदारको कस्ट पनि ठेकदारको क्वालिफिकेसन अनुसार, ठेकदारको क्षमता अनुसार फरक पर्छ हैन। यदि उसले 450 स्क्वायर फिट लिन्छ भने उसले घरको सिभिल वर्क्सहरू सबै प्लस बाउन्ड्री वलहरू अनि अन्डरग्राउन्ड वाटर ट्याङ्कहरू सबै उसले कम्प्लिट गरिदिन्छ। यदि उसको रेट कम छ 390 अथवा 390 जति उसले लिन्छ भने चाहिँ उसले बाहिरको बाउन्ड्री वल अनि अन्डरग्राउन्ड वाटर ट्याङ्कहरूको उसले छुट्टै उसले नापेर पनि उसले छुट्टै कस्ट उसले नापेर पनि लिन सक्छ। सो अहिलेको केसमा मैले एभरेजमा 450 को दरले गरेर ठेकदारको लागि 9 लाख रुपैयाँ हामीले लेबर कस्ट निकालेका छौँ। त्यसपछि तेस्रो नम्बरमा हामीले घर बनाउनको लागि साइट क्लियरेन्स खन्नु पर्यो। यदि हामीलाई माटो बढी हुन्छ भने माटो अन्यन्त्र लगेर डिस्पोज गर्नु पर्यो, माटो पुग्दैन भने माटो ल्याएर राख्नु पर्यो, सम्याउनु पर्यो। सबै गर्दा फेरि हाम्रो साइट क्लियरेन्समा हाम्रो 1 लाख रुपैयाँ खर्च हुन्छ। चौथो नम्बरमा हामीलाई घर बनाउनको लागि सिमेन्ट चाहियो। नेपाली मार्केटमा विभिन्न ब्रान्डका सिमेन्टहरू पाइन्छन्। सो यहाँहरूले घर बनाउनको लागि एउटा राम्रो सिमेन्ट छानेर बनाउन सक्नुहुन्छ। घर बनाउनको लागि हामीले दुईटा प्रकारको सिमेन्टहरू युज गरिन्छ। एउटा ओपिसी सिमेन्ट, अर्को पिपिसी सिमेन्ट। पिपिसी सिमेन्ट भन्दा ओपिसी सिमेन्ट चाहिँ 100 रुपैयाँ जति महँगो पर्न आउँछ। एउटा बोराको कस्ट मैले अहिले टेन्टेटिभली 780 रुपैयाँ राखिदिएको छु। हामीलाई घर बनाउनको लागि 580 बोरा सिमेन्ट चाहिन्छ। त्यसैले मैले यो 580 × 800 गरेर मैले यहाँ कस्टमा 780 राखेको रहेछु। हामीलाई चाहिँ 800 रुपैयाँ चाहिँ मैले पर ब्याग सिमेन्टको चाहिँ 800 रुपैयाँको दरले क्यालकुलेट गरेको छु। त्यो गर्दाखेरि चाहिँ हाम्रो सिमेन्टको लागि 4,64,000 पर्न आयो। पाँचौँ नम्बरमा हामीले बालुवा क्यालकुलेट गरेका छौँ। एउटा सानो निसान गाडीमा 3 घनमिटर बालुवा जान्छ भने त्यसमा चाहिँ त्यसको कस्ट चाहिँ 9,000 देखि 9,500 रुपैयाँ जति पर्न आउँछ। त्यो पनि कस्तो प्रकारको स्यान्ड हो, कस्तो प्रकारको बालुवा हो त्यसमा भर पर्छ। क्रसको बालुवा हो कि डबल वास बालुवा हो कि कस्तो खालको बालुवा हो त्यसमा भर पर्छ भने ठुलो टिपरमा चाहिँ 7 घनमिटर बालुवा जान्छ र त्यसको मूल्य 28,000 देखि 29,000 जति पर्न आउँछ। हामीलाई घर बनाउनको लागि 46 घनमिटर बालुवा चाहिन्छ। 1 घनमिटरको 3,000 रुपैयाँको दरले क्यालकुलेट गर्दा फेरि हामीलाई 1,38,000 रुपैयाँको बालुवा चाहिन्छ।
त्यसपछि छैटौँ नम्बरमा हामीलाई गिटी चाहियो। हामीलाई गिटी 50 घनमिटर चाहिन्छ। सो 1 घनमिटरको 3500को दरले गर्दाखेरि हामीलाई 1,75,000 को गिटी चाहियो। गिटी बालुवा भन्दा 500 रुपियाँ जति महँगो पर्न आउँछ। त्यसपछि हामीलाई घर बनाउनको लागि चिप्सको आवश्यकता पर्दछ। हामीलाई 3.5 घनमिटर चिप्स चाहिन्छ। त्यसैले हाम्रो चिप्सको मूल्य पनि 1 घनमिटरको 3500 रुपियाँ हो। त्यसरी हामीलाई 12,250 को चिप्स पाइन्छ। त्यसपछि हामीलाई घर बनाउनको लागि डन्डी चाहियो। डन्डी हामीलाई 1000 स्क्वायर फिटसम्मको घर बनाउनको लागि हामीलाई 8 टन डन्डी चाहिन्छ। सो 1 टन डन्डीको 1,30,000 भयो। त्यसैले हामीलाई 10,40,000 रुपियाँको डन्डी चाहिन्छ। सो नेपाली मार्केटमा पनि विभिन्न ब्रान्डका डन्डीहरू पाइन्छ र कुनै सस्तो महँगो गरेर चाहिँ फरक रेट छ। त्यसैले मैले एभरेजमा 1,30,000 यहाँ राखेर क्यालकुलेट गरिदिएको छु। त्यसपछि 9 नम्बरमा हामीलाई इँटा चाहियो। हामीलाई 1000 स्क्वायर फिटसम्मको घर बनाउनको लागि 19,000 इँटा चाहिन्छ। सो इँटाको पनि फरक मूल्य हुन्छ। इँटाको प्रकार अनुसार होइन, 1 क्लास इँटा हो कि 1 नम्बर हो कि 2 नम्बर हो कि 3 नम्बर हो, भक्तपुरको इँटा हो कि नुवाकोटको इँटा हो कि कताको इँटा हो, त्यसमा पनि धेरै कुरामा फरक पर्छ। अहिले मैले एभरेजमा इँटाको मूल्य 18 रुपियाँ राखिदिएको छु एउटा इँटाको मूल्य। त्यसले गर्दाखेरि चाहिँ हाम्रो इँटाको कस्ट हामीलाई 3,42,000 रुपियाँ पर्न आउँछ भने अब 10औं नम्बरमा हामीलाई घर बनाउनको लागि झ्याल ढोकाहरूको कस्ट निकाल्नु पर्यो। अहिले मैले यहाँ काठको झ्याल ढोकाको कस्ट हामीलाई घर बनाउनको लागि 6 देखि 7 लाख रुपियाँको ढोका र झ्याल ढोकाहरू चाहिन्छ भने हामीले अब रङको कुरा गरौँ। रङ लाउँदाखेरि हामीलाई घरमा 1 लाख रुपियाँ जति पर्न आउँछ। यदि हामीले पलिसहरू पनि लगाउने हो भने हामीलाई 50,000 रुपियाँ एक्स्ट्रा पर्न आउँछ। लेबर कस्ट हाम्रो 50,000 रुपियाँ राखेर हामीलाई रङ लगाउनुको लागि टोटल 2 लाख रुपियाँ खर्च हुन्छ। त्यसपछि टाइल र ग्रेनाइटमा हामीलाई बाथरुमहरूमा टाइलहरू लगाउने, किचनमा ग्रेनाइट लगाउने गर्दाखेरि हाम्रो टाइलमा 1,30,000 अनि ग्रेनाइटमा 20,000 जति पर्न आउँछ। त्यसपछि हामीलाई सेनिटरी र इलेक्ट्रिकल वर्क्सहरू गर्दाखेरि हामीलाई 35,000 रुपियाँ जति पर्न आउँछ भने हाम्रो मिसलिनियस अरू कुराहरूमा यताउति गर्दाखेरि 80,000 जति हाम्रो खर्च हुनसक्छ। यसरी हामीले काठमाडौँ उपत्यकामा अथवा हामीले अरू कुनै ठाउँमा पनि होइन घर बनाउँदाखेरि चाहिँ हाम्रो टोटल कस्ट 46,47,250 मा हामीले 1000 स्क्वायर फिटसम्मको भुइँतालाको घर आरामसँग बनाउन सकिन्छ। यदि यहाँलाई यो आजको भिडियो इन्फर्मेटिभ लाग्यो भने र पुरा 2.5 तलाको घर बनाउँदाखेरि कति खर्च लाग्छ अथवा फ्ल्याट सिस्टम घर बनाउन कति खर्च लाग्छ अथवा बङ्गला स्टाइलको घर बनाउन कति खर्च लाग्छ भन्ने यहाँहरूलाई त्यसको बारेमा जानकारी पाउन मन छ भने यहाँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। म आगामी भिडियोहरू त्यो टपिकमा ल्याउने छु। सो आजको लागि चाहिँ भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु। यदि यहाँलाई मेरो कन्टेन्ट मन परेको छ र मेरो कन्टेन्टसँग भविष्यमा जोडिन चाहनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। धन्यवाद।